हामीले यस जितगढीमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनायौँ। दर्शकवृन्द 208 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीसँग भएको युद्धमा वीर नेपाली सेनाले विजय हासिल गरी अंग्रेज फौजलाई फिर्ता पठाएको ठाउँ बुटोलमा रहेको जितगढी किल्ला, जहाँ भोलि पुस 20 गते राष्ट्रपति रामचंद्र पौडेल आउने भएका छन्। आप सबको पता है कि जीत किला एक ऐसा जगह है नेपाल के अंदर जहां पे नेपाल के उन सारी चीजें इंपॉर्टेंट पड़ी हैं, जहां पे नेपाल ने अंग्रेजों को शिकस्त दी थी। 1816 से पहले अंग्रेजों को जितनी भी शिकस्त दी थी नेपाली लोगों ने, तो वो जीत किले के अंदर वो सारी चीजें पड़ी हुई है। जीत किले के अंदर ग्रेटर नेपाल का मैप भी लगाया गया है, एक बड़े बिल बोर्ड के ऊपर मैंने आपके साथ रिपोर्ट शेयर की थी। तो जीत किले के अंदर नेपाल के सदर आ रहे हैं कल, और जीत किले के अंदर ग्रेटर नेपाल के साथ बाकी भी सारी चीजें इंपॉर्टेंट पड़ी हुई है जो ग्रेटर नेपाल के टाइम की हुआ करती थी। यानी ग्रेटर नेपाल को तोड़ने के लिए जब अंग्रेज आए थे, तो उनको अंग्रेजों को जब नेपालियों ने शिकस्त दी थी, उन सारी चीजों को एक म्यूजियम टाइप किले के अंदर रखा गया है जिसका नाम है जीत किला। तो यहाँ पे वो सारी चीजें पड़ी हुई है जब नेपालियों ने ग्रेटर नेपाल को बचा के अंग्रेजों को शिकस्त दी थी। तो चलिए रिपोर्ट देखते हैं और आपके साथ कि ये फौजी इस टाइम पे नेपाल के इस जीत किले के बारे में क्या बात कर रहे हैं। नेपाली फौजी हैं जो 1816 के बारे में भी बात कर रहे हैं, सगोरी संधि के बारे में भी बात कर रहे हैं, बाकी चीजों के बारे में भी बात कर रहे हैं, और जो नेपाल के सदर है वो कल जीत किले आएंगे तो फिर बात होगी। तो चलिए रिपोर्ट देखते हैं, फिर आपके साथ शेयर करते हैं। हामीले यस जितगढीमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनायौँ। दर्शकवृन्द 208 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीसँग भएको युद्धमा वीर नेपाली सेनाले विजय हासिल गरी अंग्रेज फौजलाई फिर्ता पठाएको ठाउँ बुटोलमा रहेको जितगढी किल्ला, जहाँ भोलि पुस 20 गते राष्ट्रपति रामचंद्र पौडेल आउने भएका छन्। जितगढी किल्लामा हामी विजय प्राप्त गर्न नसकेको भए अहिलेको नेपालको स्थिति कस्तो हुन्थ्यो, नेपालको नक्सा कस्तो हुन्थ्यो, अझै यो कल्पना गर्न सकिँदैन। त्यो बेलाको अन्य ठाउँको युद्ध हामीले जित्न नसक्दै गर्दाखेरि धेरै ठाउँहरू सुगौली सन्धिमा गुमाउनु परेको थियो। कुनै समय विश्व विजेता कहलिएको अंग्रेजलाई नेपाली सेनाले युद्धका क्रममा पराजित गरेको ऐतिहासिक स्थल हो बुटोलको जितगढी किल्ला। कर्णेल उदय सिंह थापाको नेतृत्वमा रहेको नेपाली फौजले अंग्रेज फौजमाथि विजय हासिल गरेको यो ठाउँमा अहिले नेपाली सेनाले ठूलो बोर्डमा ग्रेटर नेपालको नक्सा बनाएको छ, जसमा कालापानी, काङ्गरा, सिक्किम लगायतका ठाउँ यही नक्सामा देख्न सकिन्छ। नेपाली सेनाको स्वामित्वमा रहेको जितगढी किल्ला भोलि राष्ट्रपति रामचंद्र पौडेलको उपस्थितिमा प्रधान सेनापतिद्वारा यसको स्वामित्व बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण हुँदैछ। प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2078 अनुसार राष्ट्रिय एकता र प्रतिष्ठाको प्रवर्धन गर्ने उहाँको चाहिँ नीति अनुसार नेपाल सरकारबाट प्राप्त बजेटबाट हामीले यस जितगढीमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनायौँ र स्ट्याचु अफ वारियरहरूको चाहिँ स्ट्याचु र चाहिँ यो र्याम्प, ग्रेटर नेपाल वाल र चाहिँ डबली र चाहिँ वृत्तचित्र बनाउने सङ्ग्रहालय को समेत निर्माण सम्पन्न भइसकेको छ। र यसलाई चाहिँ यस गढीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि हामी भोलि प्रधान सेनापति ज्यूबाट बुटोल उपनगरपालिकाका नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रममा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचंद्र पौडेलज्यूको सवारी हुँदैछ। त्यसको लागि हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ र उहाँलाई उहाँको सम्मुख उपस्थितिमा प्रधान सेनापतिज्यूबाट नगरपालिकाको नगर प्रमुखज्यूलाई जितगढी किल्लाको प्रतिमा हस्तान्तरण गरी चाहिँ सम्वर्धन, प्रबन्धन र संरक्षणको लागि चाहिँ बुझाउने कार्यक्रम रहेको छ। अहिले हामी बुटोलको जितगढी किल्लामा छौँ। 208 वर्ष अगाडि नेपाल अंग्रेज युद्धमा नेपालले विजय प्राप्त गरेको स्थान र यो जितगढी किल्लाको मर्मत सम्भार कार्यक्रम नेपाली सेनाको जिम्मामा थियो र भोलि सम्मानीय राष्ट्रपतिज्यूको उपस्थितिमा नेपाली सेनाका प्रधान सेनापतिज्यूबाट बुटोल उपमहानगरपालिकालाई यो किल्ला हस्तान्तरण हुँदैछ र यो हस्तान्तरण भइसकेपछि हामीले कार्यविधि बनाएर यस जितगढी किल्लालाई नगरपालिकाले सञ्चालन गर्नेछौँ। अब हामीले बनाउने कार्यविधिमा जितगढी किल्ला प्रवेशको चाहिँ शुल्कहरू सामान्य शुल्क राख्नेछौँ र यसलाई हरेक विद्यालयको पाठ्यक्रममा पनि हामीले यसलाई समावेश गरेका छौँ र अझ परिमार्जित गरेर हामीले राख्नेछौँ र पर्यटकहरू भित्राउनका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर
हामीले चाहिँ पर्यटकहरू यहाँ ल्याउने कार्यक्रमलाई तीव्रता दिनेछौँ। जितगढी किल्लाको ऐतिहासिक महत्त्व सबैले बुझ्न जरुरी छ। तपाईँले पछाडिपट्टि यो तत्कालीन 208 वर्ष अगाडिको नक्सा हेर्नुभयो भने तत्कालीन नेपालको नक्सामा कुन ठाउँमा नेपालमा युद्ध आजभन्दा 208 वर्ष अगाडि विक्रम सम्वत 1872 चैत 22 गतेदेखि युद्ध भएको थियो भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यो बेला मोरङ, मकवानपुर, बुटोल, किल्ला, काङ्गडा, जैथक, नालापानी, कुमाऊमा युद्ध एकैपटक भएको थियो र इस्ट इन्डिया कम्पनीले नेपालमाथि 60 ठाउँमा एकैचोटि आक्रमण गरेकोमा बुटोलको जितगढी किल्ला हामी विजय प्राप्त गरेको ठाउँ हो। त्यसकारणले यो ठाउँ सबैभन्दा ऐतिहासिक र महत्त्व छ। जितगढी किल्लामा हामी विजय प्राप्त गर्न नसकेको भए अहिलेको नेपालको स्थिति कस्तो हुन्थ्यो, नेपालको नक्सा कस्तो हुन्थ्यो अझै यो कल्पना गर्न सकिँदैन। त्यो बेलाको अन्य ठाउँको युद्ध हामीले जित्न नसक्दै गर्दाखेरि धेरै ठाउँहरू सुगौली सन्धिमा गुमाउनु परेको थियो। त्यसकारणले यो जितगढी किल्ला राष्ट्रियताको रक्षा गर्नका लागि, यो देशलाई बचाउनका लागि यो जितगढी किल्लाको युद्ध, तत्कालीन युद्ध अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारणले राष्ट्रियताको पक्षधर सबैले र तत्कालीन इतिहासलाई बुझ्न चाहने सबैले जितगढी किल्लामा आउन जरुरी छ, बुझ्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। यहाँ आइसकेपछि हामीले तत्कालीन समयमा कुन खालको परिस्थितिमा युद्ध भएको थियो भन्ने हाम्रो त्यसका सबै तस्बिरहरू हामीले यहाँ भित्र पहिचानका लागि राखेका छौँ र त्यो बेलामा कुन ठाउँमा नेपालमा युद्ध भएको थियो र को नेपालको तर्फबाट कमान्डर हुनुहुन्थ्यो र इस्ट इन्डिया कम्पनीको तर्फबाट को कमान्डर हुनुहुन्थ्यो र त्यति बेला ग्रेटर नेपालको अवस्था कस्तो थियो भन्ने कुराहरू हामीले राखेका छौँ र त्यति बेलाको युद्धमा नेपाली सेनाको र यहाँको चाहिँ स्थानीयहरू जो युद्धमा सहभागी महिलाहरू समेत बालबच्चा बोकेर थिए तिनीहरू कस्तो अवस्थामा थिए र इस्ट इन्डिया कम्पनीबाट युद्धमा आउने सेनाहरू कस्तो थिए ती सबै कुराको हामीले चित्रणहरू, त्यो बेलाको शहीदहरू र त्यो बेलाको चाहिँ कमान्डर कर्णेल उदय सिंह थापाको शालिगसहित हामीले यो पार्कलाई, जितगढी किल्लालाई हामीले व्यवस्थापन गरेका छौँ र यसलाई अझै सौन्दर्यीकरण गर्छौँ र यसलाई सम्भव भएसम्म तिनाउ आरती केन्द्रका रूपमा पनि यसैसँग जोडेर हामी बुटुलको महानगरपालिका गर्न चाहन्छौँ। नमस्कार, म नरेन्द्र बस्नेत, वडा अध्यक्ष। यो जितगढी किल्लाको बारेमा यो अब नेपाल र चाहिँ नि अङ्ग्रेज युद्ध हुँदाखेरि अङ्ग्रेजलाई परास्त गरेर पठाएको ठाउँ र नेपालको अस्तित्व जोगाउनलाई यो किल्ला महत्त्वपूर्ण भूमिका गरेको हो र यो किल्ला केही विगत वर्ष पहिले त्यति संरक्षणमा थिएन। 2054 सालमा हामी इलेक्टेड भएर आइसकेपछि हामीले यसलाई संरक्षण गर्नुपर्छ भनेर यहाँ रहेको गुम्बासी बस्ती 28 घरलाई हामीले यहाँबाट सारेर अनि त्यसपछि यो किल्लालाई हामीले खाली गराएका थियौँ र त्यो नगरपालिकाले त्यसपछि नगरपालिकाले यसलाई विशेष ध्यान दिएर अगाडि आइरहेको छ र अहिले चाहिँ नि यो किल्ला यति हामीले संरक्षण गर्न जो चाहिँ नि हामीले सफल पायौँ त्यो नै हाम्रो लागि ठुलो चाहिँ नि गर्वको कुरा छ र अब यो हस्तान्तरण भइसकेपछि अब यसमा नगरपालिकाले आफ्नो कार्यविधिहरू बनाएर यसलाई कसरी पर्यटकको चाहिँ नि आकर्षक केन्द्र बनाउने त्यो सोचमा नगरपालिका हामीहरू चाहिँ नि छलफलमा अगाडि बढिरहेका छौँ। अब आज भोलि हस्तान्तरण कार्यक्रम भइसकेपछि अनि यसको बारेमा विस्तृत चाहिँ नि छलफल गरेर यसलाई कसरी पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। यसलाई त त्यही हो, अब यसको जो ठाउँ छ एकदम सानो छ, केही चाहिँ नि अलिकति चाहिँ नि हामीले जग्गाहरू सरकारले चाहिँ नि मुआवजा दिएर थोरै चाहिँ नि लिएर त्यसपछि यसलाई अलिकति विस्तृत गर्न सकियो भने धेरै राम्रो हुन्छ यो र आगामी दिनहरूमा विशेष यसलाई गर्नुपर्ने के छ भने अब यहाँको बाटोघाटो लगायत अब यस क्षेत्रमा आउन सहज तरिकाले मान्छेहरू आउने वातावरण बनाउनु पर्यो र पुरातत्वको हिसाबले पनि यहाँ धेरै महत्त्वपूर्ण कुराहरू अझै छिपेको हामीलाई महसुस भएको छ। त्यसलाई पनि उजागर गर्न यदि सकियो भने भोलिका दिनमा धेरै राम्रो हुन्थ्यो। हामीले 2055 सालमा पुरातत्वको बाट चाहिँ नि एकजना अधिकृत ल्याएर यो उत्खनन गराएको थियौँ त्यसबेला र उत्खनन गराउँदाखेरि अब जति यो भेटियो त्यसै बेला चाहिँ नि यो उत्खनन गराउँदाखेरि जति संरचनाहरू भेटिएका छन् तिनीहरू त्यसै बेला भेटिएका थिए र आगामी दिनमा पनि त्यसलाई अब पर्यटक हिसाबले त छँदैछ
यो पुरातात्विक हिसाबले पनि यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो धारणा। तो वीडियो आप लोगों ने देख ली होगी। यहाँ पे जो फौजी साहब थे वो ग्रेटर नेपाल के टाइम की सारी बातें कर रहे हैं। ग्रेटर नेपाल मैं आपको बताता हूँ, देखिए 1816 के अंदर ये टूट गया था सगोली की संधि के मुआहदे पे। ये सगोली के मुआहदे के ऊपर जब नेपाल टूटा था, ग्रेटर नेपाल जब टूटा था, तो जब अंग्रेज आए थे नेपाल के ऊपर कब्जा करने के लिए तो तीसरी बार थी। इससे पहले 2 दफा आ चुके थे वो ऑलरेडी, 2 दफा नेपालियों के साथ जंग या लड़ाई करके हार चुके थे। और हारने के बाद फिर क्या हुआ कि वो उन्होंने कबूल कर लिया कि हम हार चुके, हम अपनी आपकी जमीनों के ऊपर कब्जा नहीं कर पा रहे। जब आखिरी बारी आए तो वो हथियार इंपॉर्टेंट लेके आए, हथियार अच्छे लेके आए, जब उन्होंने नेपाल की उन जमीनों के ऊपर कब्जा किया। और वो क्यों किया, मैंने लास्ट वीडियो के अंदर क्या बताया था कि वो उन जगहों पे उन्होंने कब्जा किया था जहां पे कोयले की माइन है, जहां पे गोल्ड की माइन है। मतलब वहां पे कब्जा करने की कोशिश कर रही थी जहां पे गोल्ड माइन है, जहां पे जो है वो कोयले की कान है, बाकी जैसी सारी चीजें हैं। तो ये अभी भी अगर आप देखते हैं मैप के जरिए आप देखेंगे यूपी और बिहार में ये सारी चीजें आपको वहां पे मिलेंगी। और ये सारी चीजें मैं इसलिए मैं आपको बात कर रहा हूं कि फैक्ट्स है, फैक्ट्स जब देखोगे तो आपको ये मिलेंगी। यूपी के अंदर यानी उत्तर प्रदेश, इंडिया के उत्तर प्रदेश के अंदर कोयले की माइन चल रही है। और उन्हीं सारी चीजें वो जो जगह है वो एक्चुअल में नेपाल की थी। 1816 के अंदर वो नेपाल से ली गई, जबकि 1947 के अंदर ये बात की थी कि हम आपको देंगे। और अभी भी आप लोगों ने एक रिपोर्ट मैंने शेयर की हुई, मैंने आपके साथ, मैंने कुछ वीडियोस पहले मैंने आपको ये बताया था कि नेपाल के बड़े लीडर्स और बड़े न्यूज एंकर्स अब इस बात को कबूल करने को तैयार है कि नेपाल को जो जगह थी वो ग्रेटर नेपाल की थी। मतलब वो इस बात को कबूल करे कि भी ग्रेटर नेपाल की जमीन है वो एक्चुअल में वो अभी इंडिया के अंदर है, और वो इंडिया अगर देना चाहता है तो दे सकता है, क्योंकि 1816 से पहले ग्रेटर नेपाल हुआ करता था, अखंड भारत बाद में था। तो अब यहाँ पे ये बात की जा रही है कि जो किला है, जीत किला है, उसके अंदर उस टाइम की चीजें पड़ी हुई है जब अंग्रेज नेपाल के ऊपर कब्जा करने आए थे। और ये 1816 से पहले की बात। 1816 में तो अंग्रेज आए, उन्होंने कब्जा किया और फिर वो चले गए, उन्होंने हिंदुस्तान के ऊपर भी कब्जा किया, फिर 1947 के अंदर चले गए। ये जो चीजें पड़ी वो 1816 से पड़ी हुई है। यहाँ पे ग्रेटर नेपाल का भी मैप इसीलिए एक बड़े बिलबोर्ड के ऊपर लगाया गया है क्योंकि अंग्रेज ग्रेटर नेपाल को तोड़ने के लिए आ रहे थे ना। नेपाल तो नहीं था उस टाइम पे, ग्रेटर नेपाल हुआ करता था, तब वो उस चीज को तोड़ने के लिए आए थे। कल जो है वो नेपाल के प्रेसिडेंट वहां पे विजिट करेंगे। वीडियो अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करें।